नमस्कार, स्वागत छ कार्यक्रम खोज खबरमा। म पुष्कर खतिवडा। समाजमा भएका हरेक घटनामा हाम्रो नजर, जनताको सूचना पाउने अधिकारको सम्मान हाम्रो अभियान। त्यसैले समुन्नत समृद्धशाली समाजको यात्रा खोज खबरको अन्तिम अभिष्ट नै गन्तव्य हो। एउटा सामान्य किसानले के चाहन्छ? उसका उत्पादनले बजारमा सही मूल्य पाओस् अनि आफ्नो उत्पादनबाटै उसको घर खर्च जोहोस्। तर नेपालका किसानको हकमा भने सबैमा यो लागू हुँदैन, किनभने नेपालका अधिकांश किसानका उत्पादनले कि त बजार पाउँदैनन्, पाइहाले सही मूल्य पाउँदैनन्। किसानको यो समस्या एक वा दुई जिल्लामा मात्र होइन, सबै जिल्लामा उस्तै अवस्था छ। अझ अहिले त रुकुम पश्चिमका किसानको बारीमा यो समस्या झनै व्याप्त छ। रुकुम पश्चिमका किसान अहिले आफूले उत्पादन गरेको तरकारीले सही बजार र मूल्य नपाउँदा मर्कामा परेका छन्, जसका कारण उनीहरूको उत्पादन तरकारी बारीमै कुहिन थालेको छ। के छ त्यसको वास्तविकता? हेरौँ यो रिपोर्ट। बजार नपाउँदा रुकुम पश्चिमका किसान मर्कामा। तरकारीले बजार मूल्य नपाउँदा बोटमै कुहिँदै। सरकारबालाले बजारीकरणमा चासो नदिएको गुनासो। बजारमा अहिले सबै खाले तरकारीको मूल्य छोइसक्नु छैन। बजार महँगिँदा अहिले हरेक तरकारीको मूल्य पनि महँगिएको हो। अझ एक महिना अघि मात्रै बजारमा हरेक तरकारीको मूल्य 150 रुपैयाँ हाराहारी प्रति किलो थियो। टमाटर 150 रुपैयाँ, प्याज 80 रुपैयाँ, काउली 130 रुपैयाँ किलोसम्म पुगेको थियो। अहिले थोरै मूल्य घटे पनि बजारको महँगी दर भने लगभग उस्तै छ। यसरी उपभोक्ताले महँगो मूल्य तिरेर तरकारी किनेर खाइरहँदा तरकारी उत्पादन गर्ने किसानले भने यसको सही मूल्य पाउन सकेका छैनन्। बजारको मूल्य नै नपाउँदा कतिपय किसानको बारीमै उनीहरूको मेहनत र लगानी खेर गइरहेको छ। रुकुम पश्चिमका कृषकले उत्पादन गरेको तरकारीले बजार मूल्य नपाएपछि अहिले किसानका बारीमै तरकारी कुहिरहेको छ। रुकुम पश्चिमका कृषकले भयभरको लगानी लगाएर महिनौं मेहनत गरेर उब्जाएको तरकारी बोटमै कुहिन थालेको छ। उत्पादित तरकारीले उचित बजार मूल्य नपाउँदा किसानका बारीमा नै तरकारी कुहिएको हो। व्यावसायिक रूपमा थालिएको तरकारी बिक्री नहुँदा किसानलाई जीविकोपार्जनमा समेत समस्या भएको छ। रुकुम पश्चिमका किसानले व्यावसायिक रूपमा गरेको तरकारी खेतीले बजार नपाएपछि तरकारी बोटमै कुहिएर खेर जान थालेको छ। तरकारीले उचित बजार मूल्य नपाउँदा किसानले तरकारी बजारसम्म पुर्याएका छैनन्। यस्तोमा उत्पादन भएको तरकारीहरू बोटमा नै कुहिन थालेको छ। तरकारी बिक्री नहुँदा किसानलाई जीविकोपार्जनमा समेत समस्या परेको छ। त्यसो त व्यावसायिक तरकारी उत्पादन गरेका किसानलाई बाली लगाउन गाह्रो छ। अनेकन हन्डर खाएर लगाएको बालीले समेत उचित मूल्य पाएको छैन। किसानहरूले उत्पादन गरेको तरकारीले उचित बजार नपाउँदा कृषकहरू मर्कामा परेका छन्। उत्पादन गरेको तरकारीले बजार नपाउँदा घर खर्च चलाउन समेत समस्या भएको किसानहरूले गुनासो गरेका छन्। पहिला त 10-12 वर्ष अगाडि चाहिँ मेरो एकदम तरकारीमा एकदम राम्रो आम्दानी थियो। अहिले चाहिँ यो बजारमा त्यति राम्रो अहिले आम्दानी, मेरो तरकारी खेतीमा त्यति राम्रो आम्दानी छैन। यसरी बजार नपाएर बोटमै तरकारी कुहिँदा समेत सरकारवालाले चासो नदिएको किसानको गुनासो छ। स्थानीय सरकार र सम्बन्धित कार्यालयहरूले कृषि उत्पादनमा जोड दिने नीति लिएको भन्दै चर्का नारा र भाषण गरे पनि बजारीकरणमा ध्यान नदिँदा आफ्ना उत्पादन बारीमै कुहिएको किसान आरोप लगाउँछन्। उनीहरू अर्काको देशमा पसिना बगाउनु भन्दा आफ्नो देशमा केही उत्पादनमा काम गरौँ भन्दै थालेको तरकारी खेतीले नै उठीबास लगाउन आँटेको भन्दै बजारीकरणको समस्या समाधानको अपेक्षा गर्छन्। बिहान 6 बजे गएको बजार पुगेको मान्छे अब 10-12 बजेसम्म डुलेर अब साउजी राख्नुहुन्छ भन्दा हाम्रो दिन त्यहीँ बितिहाल्छ। हाम्रो समय त्यहीँ खेर जान्छ। यस्तो हुनुभन्दा बरु नगरले केही हामीलाई तरकारीको बारेमा सङ्कलन केन्द्र एउटा सहज तरिकाले एउटा मार्केटको एउटा बजारीकरणको व्यवस्थाकरण गरिदिएपछि हामीलाई धेरै सजिलो हुन्थ्यो। यता जिल्ला कृषि विकास कार्यालय र मुसिकोट नगरपालिकाले भने किसानले उत्पादन गरेको तरकारी व्यवस्थापनका लागि पहल थालेको दाबी गरेको छ। किसानले अब तरकारी बोकेर पसल धाउने र उत्पादन गरेको तरकारी बोटमै कुहिने बाध्यता छिटै अन्त्य भएर जाने कार्यालयले जनाएको छ।
जहाँसम्म ताजा तरकारीको हकमा कुरा गर्दा मुसिकोट नगरपालिकामा हामीले सङ्कलन केन्द्र स्थापना गरेका छौँ। त्यो सङ्कलन केन्द्र सञ्चालनमा आउन सकेको छैन। हामी अब चाहिँ कृषि विकास कार्यालय रुकुम पश्चिम र मुसिकोट नगरपालिकासँग बसेर हामी त्यसलाई तत्कालै सञ्चालनमा ल्याउँछौँ र किसानहरूको जुन उत्पादन छ त्यो उत्पादनलाई चाहिँ बोर्डमा कुइन दिने खालको अवस्थालाई चाहिँ हामी निराकरण गर्छौँ। त्यसरी हामी अगाडि बढ्छौँ। तरकारी खेती गरेर घर खर्च धान्दै आएका किसानहरूलाई अघिल्ला 2 वर्ष कोरोना महामारीको समस्याले पिरोलेको थियो। यस वर्ष बजारीकरणको समस्याले झन मर्कामा पारेको छ। भयभरको लगानी तरकारी खेतीमा खर्चेर घर खर्च जो गर्ने उद्देश्यले व्यावसायिक बनेका किसान अहिले यही तरकारी खेतीबाटै घाटा बेहोरिरहेका छन्। जसका कारण उनीहरू तरकारी खेतीबाटै पलायन हुने अवस्था आएको बताउँछन्। यस्तोमा स्थानीय सरकार र सम्बन्धित कार्यालयहरूले किसानहरूको समस्यालाई ध्यान दिएर उचित सम्बोधन गर्न आवश्यक छ। खोज खबरका लागि रुकुम पश्चिमबाट मेघराज खड्काको रिपोर्ट। हो, रुकुम पश्चिमका किसानले उत्पादन गरेको तरकारीले बजार मूल्य नपाएपछि अहिले बोटमै तरकारी कुहिन थालेको छ। उत्पादित तरकारीले बजारमा उचित मूल्य नपाउँदा किसानका बारीमा नै तरकारी कुहिएको हो। यसरी व्यावसायिक रूपमा भयभरको लगानी लगाएर थालिएको तरकारी बिक्री नहुँदा किसानलाई जीविकोपार्जनमा समेत समस्या भएको छ। तर विडम्बना भनौँ, यस विषयमा सरकारवालाको चासो अझै पुगेको छैन। कार्यक्रममा एकैछिन ब्रेकपछि प्रयोगविहीन बनेका आकाशे पुल सम्बन्धी प्रसङ्ग उजागर गर्नेछौँ। हेर्दै गर्नुहोला। ब्रेकपछि स्वागत छ। कार्यक्रम हो खोज खबर। ठुला सहरका व्यस्त सडक र चोकमा देखिने आकाशे पुलको एक मात्रै प्रयोग भनेको पैदल यात्रुलाई सडक पार गर्दा सहज होस् भन्ने मात्रै हो। व्यस्त चोक र सडक पार गर्दा तीव्र गतिमा आउने सवारीबाट दुर्घटना नहोस् र पैदल यात्रीलाई असहज नहोस् भनेरै सडकमाथि आकाशे पुल बनाइएको हुन्छ। तर नेपालका अधिकांश आकाशे पुललाई पैदल यात्रीले प्रयोग गर्दैनन्। आकाशे पुल चढ्न झन्झट मान्ने पैदल यात्री बीच सडकबाट बाटो काट्न चाहिँ लाज मान्दैनन्। शिक्षित र जानकार वर्ग समेत आकाशे पुल मुनिबाट बाटो काटिरहेको देखिन्छ। आखिर के छ त यसको वास्तविकता? हेरौँ यो रिपोर्ट। काठमाडौँ उपत्यकाका आकाशे पुल प्रयोगविहीन। जथाभावी सडक पार गर्ने क्रम झन बढ्दो। दुर्घटनाको जोखिम बढ्दा पनि सरकारवाला मौन। यो दृश्य हो काठमाडौँ स्थित नयाँ बानेश्वरको। राजधानीकै अति व्यस्त मानिने नयाँ बानेश्वरको यस सडक र चोकमा सवारीको जाम धेरै हुन्छ। त्यसमा पनि यहाँ पैदल यात्रुको चाप त्यत्तिकै हुने गरेको छ। यही सवारी जाम र पैदल यात्रुको चापलाई व्यवस्थापन गर्न सरकारले चोकैमा आकाशे पुलको निर्माण गरिदिएको छ। तर अधिकांश पैदल यात्रीले यस आकाशे पुलको प्रयोग गर्दैनन्। काठमाडौँ उपत्यकाको व्यस्त सडक तथा चोकहरूमा निर्माण गरिएका अधिकांश आकाशे पुललाई यात्रुले हत्तपत्त प्रयोग गर्दैनन्। बरु जोखिम मोलेरै भए पनि पुल मुनिकै सडक बीचबाट बाटो काट्ने गर्दछन्। बानेश्वर मात्र होइन, काठमाडौँ उपत्यकाको अधिकांश स्थानमा निर्माण गरिएका आकाशे पुलको नियति र त्यस क्षेत्रका सडक पार गर्नेको शैली यस्तै देख्न सकिन्छ। ट्राफिक नियमका विषयमा राम्रो जानकार भएका विद्यार्थीहरू समेत जथाभावी रूपमा सडकबाट बाटो काट्ने गरेका छन्। यसरी आकाशे पुलको व्यवस्था गर्दै जोखिमपूर्ण रूपमा बाटो काट्दा ट्राफिक व्यवस्थापनमा पनि चुनौती थपिएको र सवारी जाम पनि उत्तिकै हुने गरेको छ।
सडकमा हुन सक्ने सवारी दुर्घटनालाई मध्यनजर गर्दै उपत्यकाको विभिन्न स्थानमा सरकारले आकाशे पुल निर्माण गरेको भए पनि अधिकांश यात्रुलाई आकाशे पुल चढ्ने फुर्सद छैन। आकाशे पुलको महत्त्व नबुझेकाले मात्र होइन, शिक्षित र जाने बुझेकाहरू पनि आकाशे पुलको प्रयोगमा झन्झट मान्दै आएका छन्, जसका कारण तीव्र गतिमा दौडिरहेको सवारी साधनको समेत पर्वाह नगरी जथाभावी सडक पार गर्ने गरेका छन्। उनीहरू आकाशे पुलको व्यवस्था गरी सवारी साधन आवत जावत भइरहेकै ठाउँबाट बाटो काट्ने गरेका छन्। यसरी पैदल यात्रीले जथाभावी रूपमा सडक पार गर्दा हुन सक्ने सम्भावित सवारी दुर्घटनाबाट आफूहरूलाई पनि त्रसित बनाएको सवारी चालकहरूको भनाइ छ। समस्या त अब घरिघरि आइरहेको हुन्छ होइन। अब आकाश पुल माथिबाट हुँदै पनि अब मुनिबाट चाहिँ अब पढ्ने विद्यार्थीले नै बाटो काटिरहेको हुन्छ। अब त्यो अब भने अब गाडीहरूले अर्को छोयो भने अब गाडी फटाउने तोडफोड गर्ने, अब जेब्रा क्रसिङमा त हामीले सोलोमै गरिरहेको हुन्छ। अब तीरचन्द्र अगाडि अब सोले गरिरहेको हुन्छ। तिमीले लापरवाही के अब मास्टरहरूले भन्नलाई त्यही पढाउन सिकाएको हुन्छ कि अब गयो अब केही गरेन, विद्यार्थीको धेरै नै लापरवाहीको कारण चाहिँ किनभने आकाशे पुल माथिबाट हुँदा माथिबाट सर्रोसर बाटो गर्दा पछाडि तल मुनिबाट गाडी जामसाम हुँदैन, दुर्घटना धेरै कम हुन्छ। अब बाइकहरूले नि अब पेलेर हिँडिरहेको हुन्छ। अब हाइवेमा हिँड्दाखेरि अब हाइवेमा गाडीहरू अब सोलोमा ब्रेक लच्किन्छ। पुरानो गाडीहरू हुन्छ, नयाँ गाडीको त भन्ने बित्तिकै ब्रेक लाग्दैन। पुरानो गाडीको ब्रेक लाए पनि लच्केर गएर छुन्छ, दुर्घटना चालकले देखाउँछ। कतिपय त यस्तो हुन्छ, अब कतिपय यात्रुहरूलाई त अब आकाशे पुल युज गर्नुपर्छ भन्ने कुरा थाहा हुन्छ नै होइन। कतिपयलाई त अब थाहा भइ पनि अब उनीहरू पनि अब छिटोको लागि भनेर हिँडिरहेको हुन्छ। हामी पनि अब इमर्जेन्सीमा हुन्छ होइन। त्यतिखेर चाहिँ अब अलिक ट्राफिकले ध्यान त्यतिखेर चाहिँ दिनुपर्छ जस्तो लाग्छ मलाई पनि। सबै अब आकाशे पुलै युज गरौँ भन्ने खालको सोच चाहिँ ट्राफिकले गरिदिनुपर्छ, जानकारी दिनुपर्छ। माथिको निकायकै अब नियम होला होइन, नीति नै होला यो। अब हामीले गएर अब उनीहरू एकदम इमर्जेन्सीमा आइरहेको हुन्छ, हामी त्यहाँ गएर छुइदियो भने अब हाम्रै कमजोरी देखाउँछ होइन। उनीहरू आफै आएर ठोके पनि हाम्रै कमजोरी देखाउँछ क्या। त्यसको लागि चाहिँ अब त्यो के गर्दा हुन्छ, यो त निकायले नि गर्नुपर्ने होला हामीले भन्दा पनि। यसरी जथाभावी सडकबाट बाटो काट्दा सवारी दुर्घटना हुन सक्छ भन्ने जानकारी हुँदाहुँदै पनि शिक्षित र जाने बुझेकै व्यक्तिहरू पनि आकाशे पुलको प्रयोग गर्दैनन्। उनीहरू सडकमा तीव्र गतिमा दौडिरहेको सवारी साधनको पर्वाह नगरी जथाभावी बाटो काट्छन्। सडक भन्दा आकाशे पुल असहज हुने र गन्तव्यमा पुग्न समय लाग्ने भन्दै सडकबाटै बाटो काट्ने गरेको पैदल यात्रीको भनाइ छ। यो हाम्रो यो सभ्यता होइन, यो हाम्रो गल्ती हो। जो हिँडिन्छ नि हामी यताउति हाम्रो गल्ती, किन ब्रिज बनाएको छ, माथि ओभर ब्रिज बनाएको छ, त्योबाट हिँड्नुपर्छ हामी। यसको लागि सरकारले एउटा सख्त कानुन बनाइदियो भने, एकदम राम्रो कानुन बनाइदियो, तल हिँड्नेलाई फाइन गर्ने त्यसको गऱ्यो भने राम्रो हुन्छ। नत्र भने एक्सिडेन्ट हुने धेरै खतरा हुन्छ होइन। ज्यानभन्दा अरू चिज ठुलो केही होइन। त्यस कारणले गर्दाखेरि यसको लागि ट्राफिकहरूले सबभन्दा राम्रो कानुन बनाइदिनुपर्छ। यिनीहरूलाई राम्रो निकालेर गऱ्यो भने राम्रो हुन्छ। राम्रो त होइन, सभ्य पनि होइन, तर अब डिस्टेन्स वाइज भन्नु पर्दाखेरि अब बाटो सानो छ, पुल अलि सहज ठाउँमा नभएकोले गर्दाखेरि चाहिँ हो दुर्घटना त हुन्छ। त्यसमा अब नकार्ने कुरा हुँदैन होइन। तरै पनि अब सहज छैन, पुल सहज ठाउँमा नभएकोले गर्दाखेरि चाहिँ तलैबाट बाटो क्रस गर्न सजिलो हुन्छ, अनि त्यसले गर्दा दुर्घटना निम्ति आउँछ। ट्राफिक बस्ने ओर्ने गर्नुभयो भने चाहिँ हुँदैन थियो होला। अब यहाँनिर ट्राफिकहरू पनि हुनुहुन्न नि त, त्यही भएर पनि होला मान्छेले व्यवस्था गरेको। पुलमा मान्छे नै हुँदैन, त्यही होला। यो चाहिँ खासै अब बाटो काट्नु त ठिक होइन यसरी होइन। हुन चाहिँ माथिबाटै काट्नु आफ्नो लागि एकदम सेभ हो होइन। तर कस्तो हुँदो रहेछ भने सबलाई हतार, अब देखिरहेको त सबै एजुकेटेड छन्, तरै पनि मान्छेहरू यहीँबाट काटिरहेछन् कि, किनभने थोरै यो सानो छ नि त बाटो, अनि सानो हुँदाखेरि चाहिँ काटिहाल्छु नि भन्ने हुँदो रहेछ क्या। अब जस्तो 6 लेनको अब 4 लेनको भयो भने चाहिँ अलिक टाढै छ, बरु माथिबाटै जाउँ न भन्ने पनि हुन्थ्यो होइन। यति त हो नि भन्ने पनि हुँदो रहेछ, त्यस्तो लाग्छ है मलाई। तर त्यो सबै नागरिकको चाहिँ त्यो चाहिँ होइन होइन। त्यस्तै भइरहेको छ। एजुकेटेड भएर यो गर्न हुन्न है भन्दाखेरि पनि भइरहेको छ कि। काठमाडौँ उपत्यकामा ठूलो लगानी लगाएर आकाशे पुल निर्माण गरिएको छ, तर त्यसको प्रयोग भने पैदल यात्रीले नै नगर्दा अहिले काठमाडौँमा सबैभन्दा बढी पैदल यात्री दुर्घटनामा पर्दै आएका छन्। उपत्यकाको रत्न पार्क, नयाँ बानेश्वर, जमल, सुन्दारा, कोटेश्वर, लोकन्थली, जडीबुटी, चाबैल लगायत दर्जनौं स्थानमा आकाशे पुल निर्माण भएको छ।
तर व्यस्त स्थानमा वर्षौंदेखि आकाशे पुल सञ्चालनमा रहे पनि पैदल यात्रीले ती पुलको व्यवस्था गर्दा जथाभावी रूपमा सडक पार गर्दा यसले दुर्घटनाको जोखिम मात्र होइन सभ्य नागरिकको पहिचानलाई समेत गिज्याइरहेको छ। यस्तै आकाशे पुलको दुरुपयोग गरी सडक पार गर्दा ट्राफिक नियमको उल्लङ्घन समेत बढेको छ। खोज खबरका लागि क्यामेरामा केशव तिमल सिन्हाका साथमा मेनुका लम्सालको रिपोर्ट। हो काठमाडौँ उपत्यकाको व्यस्त सडक तथा चोकहरूमा निर्माण गरिएको आकाशे पुल अधिकांश यात्रुले हत्तपत्त प्रयोग गर्दैनन्। बरु जोखिम मोलेरै भए पनि पुल मुनिकै सडक बीचबाट बाटो काट्ने गरेका छन्। सडकमा हुन सक्ने सवारी दुर्घटनालाई मध्यनजर गर्दै सरकारले विभिन्न स्थानमा आकाशे पुलको निर्माण गरेको भए पनि अधिकांश पैदल यात्रुलाई आकाशे पुल चढ्ने फुर्सद हुँदैन। आकाशे पुलको महत्त्व बुझेका शिक्षित व्यक्ति पनि आकाशे पुलको प्रयोग गर्न झन्झट मान्छन्, जसका कारण तीव्र गतिको सवारी साधनको समेत प्रवाह नगरी जथाभावी सडक पार गर्दै आएका छन्, जो नियन्त्रण हुन आवश्यक छ। हवस् त आजलाई कार्यक्रम खोज खबर यति नै। कार्यक्रम खोज खबरका विषयमा कुनै प्रतिक्रिया छन् भने हामीलाई khojkhabar@sagarmatha.tv मा इमेल गर्न सक्नुहुन्छ अथवा फोन नम्बर 0157 60 74 मा फोन पनि गर्न सक्नुहुन्छ। लुकेका र लुकाएका खबर निरन्तर जारी छ। नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।